अब पूर्व वक्ता साथीहरूले भन्ने कुराहरू लगभग सबै भ्याइसकेको छ र महानगरको तर्फबाट अहिले अलि छिटो छिटो कार्यक्रम पनि हुँदै गरेको अवस्थामा म जस्तो मेयरले भन्नुपर्ने कुराहरू पनि लगभग मैले पनि सबै भनिसकेको छु। अब नयाँ नौलो खासै भन्नु त छैन, तरै पनि आजको यो जुन कम्पोनेन्ट छ, आजको जुन यो प्रोडक्ट छ, यो भनेको चाहिँ मुलुककै निमित्त नयाँ र नौलो हो। तसर्थ अब यसको बारेमा पनि पूर्व वक्ता साथीहरूले भनिसक्नुभयो, यसमा पनि अब मैले खासै नयाँ थप्नु त खासै केही छैन, तरै पनि मैले यहाँहरूलाई एउटा विनम्रताका साथ यो अनुरोध गर्न चाहेँ कि यो घर घरमा नगर प्रहरी भन्ना साथ यो चाहिँ यसको धेरै यसको मल्टिपल डाइमेन्सन्स छन्, बहुत धेरै आयामहरू छन्। त्यो मध्येमा पनि हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा आएर भोट माग्न आउँछन्, त्यसपछि हराउँछन् भन्ने चाहिँ एउटा हामीलाई आरोप छ, त्यो आरोप पनि न्यूनीकरण हुन्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। हामीलाई भेटेर आफ्नो सुख दुःखका कुराहरू भन्न नपाउँदै गर्दा आफ्नै घर दैलोमा आइपुग्ने नगर प्रहरीसँग समन्वय गरेर ती कुराहरू उहाँले व्यक्त गर्न सक्नुहुनेछ र मैले सीतारामजीलाई भनेको छु मलाई चाहिँ यो विषयमा प्रत्येक हप्ता तपाईँले ब्रिफिङ गर्नुपर्छ र कतिपय नगरवासीहरूले मेरै बारेमा पनि केही कुरा भनेको सकारात्मक नकारात्मक टिक्का टिप्पणी आदि इत्यादि गरेका छन् भने त्यसमा बुत्त नभर्नुहोस्, त्यसमा ठ्याक्कै हुबहु मलाई चाहिँ जानकारी पाऊँ ताकि म केही अन्जानमा अलिकति दायाँ बायाँ भएको छु भने सोचिन्छु नि त। तसर्थ यो कुरा मैले यहाँहरूसँग हाम्रो सीतारामजीसँग मैले भनेको छु र अब यो कुरालाई हामीले अगाडि बढाउँदै गर्दा यसमा त मेयर मात्रै होइन वडा अध्यक्ष वडा सदस्यहरूलाई पनि यो कुराले यो अभियानले धेरै नै सहयोग प्राप्त हुनेछ भन्ने कुरा चाहिँ मैले आश गरेको छु। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम भव्यताका साथ सफलीभूत हुनेछ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। हेरौँ, दुई तिन हप्ता हेरौँ, कुनै किसिमको सुधार गर्नुपर्ने छ भनेदेखि हामी सुधार पनि गरौँला, त्यसमा चाहिँ कुनै किसिमको काँच छान गर्नुपर्ने छ भनेदेखि त्यो पनि हामी गरौँला, तर यो चाहिँ ललितपुर महानगरपालिका र नगरवासीहरूको बिचमा एउटा सेतुको काम गर्नेछ। यसले चाहिँ टु वे कम्युनिकेसन हुनेछ, नगरवासीहरूको सुख दुःख, नगरवासीहरूलाई परिरहेको पिर मर्का आदि इत्यादिको बारेमा महानगरपालिका र जनप्रतिनिधिहरू सुसूचित हुने मौका पाउनेछ। तसर्थ यो चाहिँ ज्यादै महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने कुरा मैले भने र यसको पूर्ण सफलताको निमित्त तपाईँ सम्पूर्ण नगरवासीहरू, तपाईँ सम्पूर्ण महानगर क्षेत्रभित्र रहनुभएका खलपुचहरू र अहिले हाम्रो एसएसबी साहबले भने जस्तै हामी नेपाल प्रहरीसँग र नेपाल सरकारका सेक्युरिटी निकायहरूसँग पनि हामी समन्वय गरेर हामी अगाडि बढ्छौँ, जसले गर्दाखेरि हाम्रो सेवा चुस्त र दुरुस्त हुने नै छ। अब योभन्दा अगाडि हामीले एलएमसी अलर्ट भनेर जुन एउटा एप्सको हामीले लन्च गऱ्यौँ, त्यसले चाहिँ भव्यताका साथै काम गरेको छ, एकदमै राम्रोसँग काम गरेको छ। त्यो एप्स लन्च गरिसकेपछि हाम्रो वडा अध्यक्ष साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूकोमा पनि जनता नगरवासी वडावासीको तर्फबाट जुन किसिमको कम्प्लेनहरू सुझावहरू आउने गर्थ्यो त्यो चाहिँ लगभग आधीले घटेको छ। म त अझ मगा त अझ आधी पनि होइन, अझ बढी नै 90% जति नै सहजीकरण भएको छ। तसर्थ यस्तो किसिमको कार्यक्रम, यस्तो किसिमको नयाँ नौलो प्रोडक्टले चाहिँ नगरवासीहरूमा चाहिँ राम्रै किसिमको सेवा प्रदान गर्दै आइरहेको कुरामा दुई मत नरहला।
अब यही विषय में मैं भन्दै गर्दा आज हामीले नयाँ तवरले चाहिँ यो कार्यक्रमको शुभारम्भ गर्यौं। हिजो अस्तिसम्म चाहिँ कुनै गमलामा रुखमा पानी सिंचन गरेर पानी चाहिँ हालेर उद्घाटन गरिन्थ्यो। आज चाहिँ रुखलाई नै नुहाएर माथिबाट चाहिँ सावर खोलेर जुन हाम्रो कार्यक्रमको उद्घाटन गरिएको छ, यो चाहिँ हाम्रो सीतारामजीको उहाँको नयाँ नौलो तरिका नयाँ इनोभेसन्स को चाहिँ एउटा परिचय हो। यो चाहिँ हुन त यहाँलाई थाहा छ, हामीले मेरो पहिलो कार्यकालमै हामीले ललितपुर महानगरपालिकामा व्यापक रूपमा वृक्षारोपण गर्यौँ, तर वृक्ष रोपेरमा त हुर्किँदैन। यहाँ जाडो महिनामा चाहिँ पानी पर्दैन, जाडो महिनामा पानी नभएपछि वृक्षहरू रोपेका वृक्षहरू चाहिँ मर्छन्। तसर्थ हामीले वृक्षारोपण गर्नुभन्दा अगाडि हामीले दुईवटा वाटर ट्याङ्क किन्यौँ। त्यो वाटर ट्याङ्कले चाहिँ हामीले ती वृक्षहरूलाई चाहिँ हामी पानी दियौँ। तर अहिले पछिल्लो कालखण्डमा आएर हामीले दुईवटा स्प्रिङ्कलर पनि किन्यौँ। त्यो चाहिँ त्यसको मल्टिपल फङ्सन्स छ। भर्खर जसरी यो चाहिँ वृक्षलाई सावर खोलेर नुहाइदियो, हाम्रो त्यो दुईवटा स्प्रिङ्कलरले पनि ठ्याक्क त्यही काम गर्छ। कतै हाम्रो सीतारामजीले त्यही कपी गरेको त होइन, हाम्रो त्यो वृक्ष त्यो स्प्रिङ्कलरले हाम्रो रुखलाई चाहिँ नुहाइदिन्छ। त्यसमा चाहिँ त्यसको फाउन्टेन छ, त्यो फाउन्टेनले चाहिँ दायाँ जाँदाखेरि दायाँको पोर्सन खोलिदियो भने त्यहाँको रुखहरू सबै नुहाइदिन्छ, अनि फर्किँदाखेरि बायाँको खोलिदियो भने बायाँको चाहिँ रुखहरूलाई नुहाइदिन्छ। त्यसले गर्दाखेरि यहाँले देख्नुहुनेछ ललितपुर महानगरपालिकाको सडक छेउमा रहेको जहाँ चाहिँ ट्याङ्कर जान मिल्छ ती रुखहरू चाहिँ एकदम पोतिलो छ, एकदम तल्किएको छ, सफा छ। कारण हामीले रुखहरूलाई चाहिँ नुहाइदिएको कारणले हो। अनि त्यही स्प्रिङ्कलरले हाम्रो बाटोहरू हामी पखालिरहेका छौँ, हामीले बाटोलाई पनि नुहाइदिएका छौँ। तसर्थ त्यस कारणले गर्दाखेरि पनि ललितपुर महानगरपालिका सफा छ, हराभरा छ। एकचोटि म भारतीय सरकारको निम्तोमा म इन्दौर गएको थिएँ, इन्दौर इज द क्लिनेस्ट सिटी अफ इन्डिया भन्थ्यो। त्यहाँ यस्तो हेर्दाखेरि त मेरो विचारमा ललितपुर इज मोर क्लिनर देन इन्डोर जस्तो लाग्यो। हाम्रो सहर सफा छ, अब यसलाई अझ सफा गर्नुपर्छ। त्यसको निमित्त पनि हामी एक आपसमा सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। यसमा चाहिँ यहाँहरू सबैको अनवरत र श्रृङ्खलाबद्ध तवरको सहयोगको मैले अपेक्षा गरेको छु र हालसम्म त्यो पाइरहेको छु। अर्को एउटा कुरा के त भन्दाखेरि हामीले हाम्रो महानगरभित्रमा गरिएको वृक्षारोपणहरू वृक्षहरू हलक्क बढेका छन्। हुन त हामीले एउटा नीति लिएका छौँ, त्यो नीति भनेको त्यो मत्याङ्ग्र जत्रो सानो किसिमको बिरुवा रोप्ने होइन, त्यो सानो बिरुवा रोपेर कहिले अग्लो हुन्छ, कहिले हुर्किन्छ। हाम्रो कार्यकाल पाँच वर्ष, पाँच वर्षमा चाहिँ मतलब कतिमा पनि एकदमै देखिने गरी हुर्किने किसिमको बिरुवा रोप्नु पऱ्यो नि त। तसर्थ हामीले चाहिँ अलि अग्लै रुख चाहिँ रोप्ने गर्छौँ, हेर्दाखेरि नै ओहो कति हुर्किएको जस्तो हुने गरेको। बस यो सिस्टम अन्तर्गत हामीले वृक्षारोपण गर्दै गर्दा अब कुनै कुनै मान्छेहरूले दुःख पनि दिँदो रहेछ। एकचोटि हामीले रोपेको वृक्ष यो साझाभन्दा अगाडि 12-13 वृक्षहरू चाहिँ बाँधिएछ। त्यसपछि मैले चाहिँ हाम्रो एसएसपी साहबको अफिसमा गएर कसले गरेछ यो तान्डव नृत्य भनेर चाहिँ खोजखाज गऱ्यौँ र भेट्टायौँ। त्यो मान्छेलाई हामीले 1,00,000 रुपियाँ जरिवाना गर्थ्यौँ र त्यसको चाहिँ प्रचार प्रसार पनि गऱ्यौँ। अनि अर्को एउटा कुरा, एकचोटि म एका बिहानै धाबा खेल्नु एउटा कार्यक्रम थियो गएँ, जाँदाखेरि चाहिँ धाबा खेलको ओह्रालोनिर बायाँतिर चाहिँ एउटा पिकअप गाडी त्यो चाहिँ फ्ल्यासर बालेर मर्मत गरिरहेको रहेछ, अनि त्यसको यता राइट साइडतिर अगाडि म जाँदाखेरि उसको पिठ्यूमा उसको पछाडि यत्रो एउटा यो हाम्रो रुखको हाँगा
मतलब सावधान भनेर यसरी राखिराखे त्यहाँ बाँधेर अनि अर्को चाहिँ अगाडि पनि सावधान भनेर बाँधिराखे यसले हेरे ए बाबा यो मान्छेले त हामीले रोपेको हाम्रो रुख पनि यसले काटेर चाहिँ सावधान गरेको रहेछ भनेर रोको रोको गाडी रोको भनेर गाडी रोके यसो हेरेँ हो रहेछ त्यही बेला सीतारामजीलाई चाहिँ फोन गरेँ सीतारामजी मलाई जहाँसम्म लाग्छ 3 मिनट या 4 मिनटमा पुग्नुभयो उहाँ पुगेर चाहिँ उसलाई समातेर 15,000 जरिवाना गरिदिएँ र पत्रिका पनि निकालिदिएँ यति नगरिकन काम कुरो हुँदो रहेनछ तसर्थ हामीले क्यारेट एन्ड स्टिक भन्ने जुन सिद्धान्त छ त्यो पनि हामीले चाहिँ अप्नाउनु पर्ने रहेछ र त्यो हामी अप्नाउन गइरहेका छौँ अघि हामीले ललितपुर महानगरपालिकाले इन्भाइरोमेन्ट पुलिसको कुरा लन्च गरेको यहाँहरूलाई हामीले जानकारी गरायौँ यो पनि यो मुलुकको निमित्त नयाँ नौलो कन्सेप्ट हो यो कार्यक्रम अन्तर्गत अब हामीले वातावरण सुधारको निमित्त अप्नाउनु पर्ने गर्नुपर्ने नेपाल सरकारको ऐन कानुन नियम वातावरण सम्बन्धी र स्थानीय पालिकाले बनाएको ऐन विधि कार्यविधि सबै नै लागू गर्नको निमित्त यो वातावरण पुलिस चाहिँ त्यो कार्यमा लाग्नुहुनेछ यो भन्दै गर्दा वातावरण पुलिसले अब हामीले गर्न खोजेको कामहरूमध्ये अहिले चाहिँ गर्न नभ्याएको गर्न नसकिराखेको त्यो भनेको चाहिँ यो काठमाडौँ भ्यालीभित्र त्यसमाथि पनि हाम्रो ललितपुर महानगर क्षेत्रभित्रमा जुन यो डिजिएलका गाडीहरू धुवाको मुस्लो फ्याँकेर हिँड्छ वी ह्याभ टु स्टप इट बाई हुक अर बाई क्रुक यो चाहिँ हामीले रोक्नै पर्छ त्यो नरोकेर हुँदैन किन भन्दाखेरि एउटा गाडी जाँदाखेरि हाम्रो 100 वटा रुखले चाहिँ जति अक्सिजन उत्पादन गर्छ एउटा त्यो खराब गाडी कालो मुस्लो धुवा फ्याँक्ने गाडी एउटा गयो भने उसले 100 वटा बिरुवाले उत्पादन गरेको अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइड उसले चाहिँ फ्याँकेर जान्छ तसर्थ यो चाहिँ एकजना व्यक्ति विशेष एकजना व्यापारी एकजना ड्राइभरको बेनिफिटको निमित्त फाइदाको निमित्त हामीले नगरवासीहरूको जीव ज्यान अथवा उहाँको स्वास्थ्यलाई चाहिँ हामी दाउमा राख्न मिल्दैन तसर्थ हामीले निकट भविष्यमै हामी चाहिँ इमिसन चेकिङ इक्विपमेन्ट हामी किन्दैछौँ र यही नगर वातावरणीय नगर प्रहरी अन्तर्गत हामीले ठाउँ ठाउँमा यो चाहिँ इमिसन चेक हामी गर्छौँ धुवा चेक गर्छौँ र त्यो स्ट्यान्डर्डभन्दा मुनि परेका छन् भने त्यसलाई चाहिँ हामी इमिडिएटली कारवाही गर्छौँ यसको निमित्त मैले भर्खरै हाम्रो एसएसबी साहबसँग सहकार्यको निमित्त मैले अनुरोध गरेँ उहाँले चाहिँ यसमा सकारात्मक जवाफ दिनुभएको छ र यही सन्दर्भमा हाम्रो युएसएडको क्लिन एयर भन्ने एउटा प्रोजेक्ट पनि छ त्यो प्रोजेक्टसँग पनि हामी हातेमालो गर्न चाहन्छौँ भन्ने कुरा पनि मैले यहाँहरूसँग निवेदन गरेँ अब हुन त मसँग भन्ने कुराहरू धेरै छन् समय लाग्छ तरै पनि एउटा कुरा चाहिँ म अन्तमा भन्न चाहेँ हाम्रो यो सम्पदा सहर यो सम्पदा सहरको जुन रीतिरिवाज धार्मिक पर्व चाँद पर्व आदि इत्यादि छन् अहिलेको यो बढ्दो ट्राफिकको कारणले गर्दाखेरि त्यसमा पनि आँच आइरहेको छ उदाहरणको निमित्त हाम्रो यहाँ मतिया जात्रा हुँदाखेरि पहिला मतिया जात्रा भनेको बिचमा इन्टरप्सन हुँदैन बिचमा रोकिएको हुँदैन तर अहिले मतिया जात्रा हुँदाखेरि मूल सडकहरू कैयौँ पटक काट्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ त्यहाँको ट्राफिक जाम नहोस् भन्नको निमित्त एकछिन त्यो जात्रालाई रोकेर जुन मोटरसाइकल मोटरहरू ट्राफिक पठाइन्छ त्यो बेलामा चाहिँ त्यो जात्रा चाहिँ रोकिएको छ तसर्थ यसमा पनि हामीले सुधार गर्नुपर्छ र यसको निमित्त पनि हाम्रो नगर प्रहरीहरू एकदमै राम्रोसँग हामीले चाहिँ लगाउनुपर्छ भन्ने कुरा भन्दै गर्दा हालसालै हामीले दुईवटा कुराको व्यवस्थापन गरेका छौँ एउटा चाहिँ हाम्रो एउटा सम्पदाकै कार्यक्रम अन्तर्गत एउटा अमूर्त सम्पदाको कार्यक्रम अन्तर्गत हाम्रो नेवारहरूको चाहिँ जुन जङ्कु गरिन्छ 77 वर्ष 7 महिना 7 दिनको पावन अवसरमा जुन जङ्कु गरिन्छ त्यो नगर परिक्रमा गराउँदाखेरि अहिलेको सन्दर्भमा ट्राफिक जामले त्यसलाई पनि साह्रै नै दुःख दिएको छ तसर्थ अहिले मैले चाहिँ जापु समाज र हाम्रो बौद्ध विहारसँग चाहिँ समन्वय गरेर मैले चाहिँ ललितपुर महानगरपालिकामा
त्यस्तो किसिमको जंकु गर्दा नगर परिक्रमा गर्नुपर्छ र नगर परिक्रमा गर्दाखेरको अवस्थामा ट्राफिक डिस्टर्बेन्सेस नहोस् भन्नको निमित्त हामीलाई जानकारी गराउनुहोस्। हामी उहाँहरूलाई चाहिँ 8-10 जना नगर प्रहरीहरू खटाउँछौँ र ठाउँ ठाउँमा इन्टरसेक्सनहरूमा चाहिँ नगर प्रहरीले त्यो जंकुको जुन यात्रा छ त्यसमा चाहिँ सहजीकरण गर्नेछ भन्ने कुरा पनि मैले आजको यो कार्यक्रममा यहाँहरूलाई जानकारी गराएँ। अब अर्को एउटा पनि छ, अर्को के त भन्दाखेरि हाम्रो कुनै घरमा कोही व्यक्तिको मृत्युवरण भयो भने उसलाई चाहिँ हामीले विधिपूर्वक हामीले मसान घाटमा लानुपर्छ। त्यो लाँदै गर्दा जुन हामी चाहिँ मलामी जान्छौँ त्यो सब यात्रा गर्छौँ, त्यो सब यात्रामा पनि अहिलेको ट्राफिक व्यवस्थापनले ट्राफिकको अस्तव्यस्तताको कारणले गर्दाखेरि ज्यादै दुःख भएको छ, ज्यादै अप्ठ्यारो परेको छ। उनीहरू चाहिँ लामबद्ध तवरले जसरी त्यो सब यात्रा हुन्छ त्यसमा चाहिँ बिचबिचमा इन्टरप्सनहरू भइरहेको छ, बिचबिचमा चाहिँ मोटरसाइकल छिर्ने, मोटर छिर्ने, दुर्घटना हुने र त्यो बेलामा चाहिँ अनि त्यो सब यात्रामा जाने मान्छेहरू एकदमै रिसाउँछ र बेला मौकामा चाहिँ झडप पनि भइरहेको छ। तसर्थ अहिले यो सन्दर्भमा पनि हामीले चाहिँ यहाँको खलपुच जब समाज लगायतको खलपुचको अनरोडमा हामीले अहिले त्यो मलामी जाँदाखेरिको अवस्थामा पनि हामीले त्यो मलामी चाहिँ सहज रूपमा अगाडि बढ्न सकुन् भन्नको लागि हामीले चाहिँ नगर प्रहरी हामीले जानकारी पाऊँ, सीतारामजीलाई जानकारी दिनुहोस्, उहाँले चाहिँ हाम्रो मोटरसाइकल सहितको नगर प्रहरीको चाहिँ व्यवस्थापन गरिदिनुहुन्छ, जसले गर्दाखेरि घाटसम्म पुर्याउनलाई कुनै किसिमको व्यवधान हुने छैन। बस यी र यस्तो कामहरू हामीले गर्दै गर्दा यहाँको मूर्त अमूर्त सम्पदामा पनि सहयोग पुग्ने नै छ र नगरवासीहरूको दिनचर्यादेखि लिएर नगरवासीहरूले अप्नाउने यस्तो किसिमको जुन चाहिँ सांस्कृतिक अथवा एउटा रिलिजियस धार्मिक जुन काम कुराहरू छन् यसमा पनि सहजीकरण हुन्छ भन्ने चाहिँ मेरो धारणा रह्यो र यो काम चाहिँ अब उपरान्त हामी लागू गर्न गइरहेका छौँ र यहाँ मैले चाहिँ ज्यापु समाजको अध्यक्ष लगायत हाम्रो 21 जातीय खलपुचका अध्यक्ष लगायत सबै हाम्रो व्यक्तित्वहरू मैले यहाँ देखिरहेको छु। तसर्थ यहाँहरूले चाहिँ हाम्रो 11:31 खबर गरेर अथवा हाम्रो सीतारामजीलाई चाहिँ डाइरेक्ट फोन गरेर तपाईँले चाहिँ यसको व्यवस्थापन गर्न सक्नुहुनेछ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। अब भन्ने कुरा त अरू धेरै बाँकी छ होइन, तसर्थ पनि अब यी बाँकी कुरा चाहिँ अर्को पटक भनौँला है। नगरपालिकाले विगतदेखि विभिन्न वातावरण संरक्षण अथवा वातावरण संरक्षण संवर्धनदेखि लिएर विभिन्न क्रियाकलापहरूमा जुन चासो जुन प्रतिबद्धता जनाउँदै आएको छ त्यसैको निरन्तरता अनुरूप आज नगर प्रहरीले आयोजना गरेको यस कार्यक्रमको लागि हार्दिक बधाई समेत प्रकट गर्दछु नगरपालिका टिमलाई र नगर प्रहरीको प्रमुखज्यू तथा सम्पूर्ण टिमहरूलाई। विगतदेखि नै अब हाम्रो सभ्य हाम्रो संस्कृतिको परिचायक बनेको ललितपुरको मथिननाथको जात्रा होस् अथवा अन्य कुनै पनि यो संस्कृति र सम्पदा संरक्षण गर्ने कार्यमा होस् नगर प्रहरीले गरेको नगर प्रहरीले खेलेको योगदानहरू कसैको सामु लुकेको छैन। त्यसमा नेपाल प्रहरीसँग टाइअप गरेर जोइन्टली हामीले कामहरू गरिरहेछौँ। आदरणीय अघि महानगर प्रमुखज्यूले पनि भन्नुभयो वातावरण प्रहरी समेत गठन गरेका छौँ हामीले। अघि यस कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो अब त यो नगर प्रहरीले गरेका कामहरू अस्ति भर्खर LMC एप को यो शुभारम्भ गर्ने कार्यक्रममा पनि हामी उपस्थित भएको थियौँ। विभिन्न कार्यक्रम यति धेरै कार्यक्रमहरू नगर प्रहरीले सञ्चालन गरिसकेको कि अब त नगर प्रहरी होइन घर प्रहरी पो भन्नुपर्ने जरुरी छ। त्यस्तो भान भइसकेको रहेछ हामीलाई। धेरै धेरै किसिमका कार्यक्रमहरू भएर अब यस्ता विभिन्न क्रियाकलापहरू जुन यो अहिले आजको घर घरमा नगर प्रहरी भन्ने जुन अभियान सञ्चालन गर्नुभएको छ त्यो कार्यक्रममा हामी ललितपुरको स्थित यो नेपाल प्रहरी ललितपुर प्रहरीलाई पनि टाइअप गर्न सक्यौँ र त्यस्तो घर घरमा हाम्रो पनि समुदाय प्रहरी साझेदारी अन्तर्गत घर दैलो कार्यक्रम छ र त्यो कार्यक्रमलाई हामीले जोइन्टली रूपमा अगाडि बढाउन सक्यौँ र घर दैलो कार्यक्रम गर्दाखेरि अथवा नगर यो घर घरमा नगर प्रहरी कार्यक्रमसँग हाम्रा नेपाल प्रहरीका कर्मचारीहरू पनि त्यो जोइन्टली सहभागी गर्न सक्यौँ भनेदेखि अपराध रोकथाम र नियन्त्रण गर्ने क्रियाकलापमा अपराध नियन्त्रण र रोकथाम गर्ने किसिममा त्यो हामीले अवेरनेस उहाँहरूलाई क्रिएट गर्न सक्यौँ। सामान्य रूपमा जस्तै चोरी न्यूनीकरणका उपायहरू हुनसक्छ, अन्य अपराधहरू सामाजिक विकृति विसङ्गतिहरू न्यूनीकरण गर्ने सन्दर्भमा त्यो जोइन्टली गर्न सक्यौँ भनेदेखि एकदमै त्यसमा
अझ सुनमाथि सुगन्ध हुन सक्छ भन्ने मैले महसुस गरेको छु र विगतदेखि नै हामीले शान्ति सुरक्षा कायम गर्ने सवालमा अथवा ट्राफिक व्यवस्थापनमा वातावरण संरक्षण र सम्वर्धन गर्ने क्रियाकलापमा र यो विपद व्यवस्थापनमा पनि नगर प्रहरीको सहयोग लिइरहेको छौँ। नेपाल प्रहरी त्यो टाइअप गरेर गरिरहेछ र यो अभियानमा पनि हामी जोइन्ट रूपमा यो संयुक्त रूपमा परिचालन भयौँ भनेदेखि यो नगर महानगरपालिकाले लिएको त्यो उद्देश्य र हाम्रो उद्देश्य यो समाजलाई भयमुक्त र अपराधरहित राख्ने र यस क्षेत्रलाई यस महानगरपालिकालाई एउटा संसारकै सामु उत्कृष्ट महानगरपालिका बनाउने शान्ति सुरक्षाको दृष्टिकोणले र वातावरण संरक्षण र सम्बोधनको दृष्टिकोणले पनि त्यो अभियानमा हामीहरूको उद्देश्य संयुक्त रूपमा पुरा हुनेछ भन्ने पनि मैले महसुस गरेको छु। अघि यहाँ कार्यक्रममा आउँदाखेरि आदरणीय मेयर साहबले नेवारीमा लस्कुस भन्नुभयो, त्यही भएर मलाई पनि नेवारीमा केही भन्न मन लाग्यो। मेयर साहब, जिपिम प्रहरी थोए समाजिया दुजख जिमित मेगु संसार वम प्राणी थिए थाने आना मदित इनापाना छन। जिपी छिपी निगु हे सुरक्षाया लागि खटेजुया चुनौदु एजु नीति अपराध सम्बन्धी सूच बियादित जिमित ग्वालियाना दुनु गल निसे इनापेना चुना शुभ। मैले भन्न खोजेको हाम्रो मैले विभिन्न कार्यक्रममा पनि भन्दै गरेर आइरहेको छु, हाम्रो सबभन्दा ठुलो हतियार भनेको यो बन्दुक पिस्तोल राइफल होइन, हाम्रो हतियार भनेको सूचना हो। यहाँहरूले सूचना र जानकारी दिनु भएन, यहाँहरूको सूचना र जानकारीको अभावमा प्रहरीले केही पनि गर्न सक्दैन। यहाँहरूले सूचना उपलब्ध गराउनु भयो भने बल्ल त्यो सूचनाले गर्दाखेरि हामी अपराध नियन्त्रण र रोकथाम गर्न सक्छौँ समाजमा र घटित अपराधको पनि अनुसन्धान गर्न सफल हुन्छौँ। त्यसकारण हाम्रो समुदाय प्रहरी साझेदारी पनि छ, अपराध पनि त्यही समाजमा घटित हुन्छ भने त्यसबाट त्यही समाजमा कई व्यक्तिहरूले नै हो अपराधी लुकिरहेको अथवा अपराध भइरहेको छ अथवा अपराध हुन लागेको छ भने सूचना दिने। त्यसकारण हामीहरूलाई सूचना उपलब्ध गराएर यस नगरपालिका क्षेत्र अथवा ललितपुर जिल्लाभरि नै हामीले शान्ति सुरक्षाको दृष्टिकोणले एउटा उदाहरणीय र अनुपम नमुनाको रूपमा प्रस्तुत गर्न सकौँ भन्ने भनाइका साथ आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद। र यस कार्यक्रमको लागि बोलेको कुराले त्यो प्रभाव चाहिँ मेयर साहबलाई सम्म आउँछ, यस्तो पठाइदिएको भन्ने सम्म आउँछ। त्यसैले गर्दा आफ्नो कुरा प्रष्ट राख्नु, सम्पूर्ण महानुभावलाई बिहानै एकदमै छिटो थियो र पनि यत्रो उपस्थिति भएर आउनु भएको छ सबैप्रति। मलाई लाग्छ हाम्रो शिरुवा महर्जन उहाँ चाहिँ सँगै हाम्रो वडा ललितपुर महानगरपालिकाको काम गर्नमा एकदमै